Have you completed that exercise? 3.4 up to 11 number. Homework is up to 11 number. गरे सबै गर्यो 11 नम्बर सम्म के छ भने सोध त 11 नम्बर को up to 11 number in confusion you can ask छैन छैन भने हामी अर्को सुरु गरौँ है क्रिएटिभ सेक्सन ए क्रिएटिभ सेक्सन बी पेज नम्बर 52 word problem of square and मैम मसँग बुक छ बुक छैन भने म देखाइहाल्छु नि स्क्रिनमा स्क्रिनमै हेर्ने है word problem हेर्ने है example हेर्ने है example बुझाइदिन्छु अनि एक्सरसाइज गर्ने now look at example number 5 15 by 15 rose plants are planted along length and width of the garden. How many plants are there in the garden? Length of breadth मा कति प्लान्टेड गर्यो त square garden length and breadth are equal in square मा लेन्थ र ब्रेथ के हुन्छ त्यसैले लेन्थमा पनि एउटा स्क्वायर गार्डन छ अरे त्यसमा लेन्थमा पनि हामीले कतिवटा प्लान्ट रोज प्लान्टहरु प्लान्टेड गर्यो 15 वटा अनि ब्रेथमा पनि 15 वटा रोज प्लान्ट प्लान्टेड गर्यो भने हाउ मेनी प्लान्ट्स आर देयर इन द गार्डनमा कतिवटा प्लान्ट छ नाउ सोलुसन हियर द नम्बर अफ प्लान्ट्स इन द गार्डन इक्वल टु 15 स्क्वायर लेन्थ also 15 breadth also 15 so required number of plants in the garden equal to what 15 square 15 square means what 15 into 15 225 yes so therefore there are 225 rose plants are in the garden that square garden ma katiwata rose plant रहेछ त 200 this type of question you do like this okay यस्तो क्वेशन आयो भने चाहिँ यसरी गर्ने now next example number 6 the product of two identical number is 2025 find one of the number दुईटा identical factors को number को product चाहिँ कति छ 2025 छ भने find one of the number एउटा नम्बर दुईटा आइडेन्टिकल नम्बरमा चाहिँ एउटा नम्बर चाहिँ कुन नम्बर होला so find one of the number you have to find the square root of 2025 मैम तपाईको साउन्ड कस्तो बुझिनै ra छैन यहाँ कस्तो होमा आवाज आइरहेछ कि सबैले त्यो उ गर त म्युट गर त सबैले म्युट गरेपछि सुनिन्छ अहिले सुनिन्छ बुझ्यो सबैले म्युट गर्ने है आफ्नो माइक म्युट गर्ने one of the number is the square root of 2025 दुईटा सेम नम्बर को प्रोडक्ट कति दिएको छ 2025 दिएको छ भने एउटा नम्बर फाइन्ड गर भनेको त्यो एउटा नम्बर फाइन्ड गर्नलाई हामी के निकाल्नु पर्यो स्क्वायर रुट त्यो प्रोडक्ट को स्क्वायर रुट निकाल्नु पर्यो हैन here one of the number is the square root of 2025 now
How to find square root you know it. अब square root find गर्नलाई पहिला के गर्नु पर्यो 2025 लाई फ्याक्टराइजिङ गर्नु पर्यो फ्याक्टराइजिङ गर्दा कति आयो त 2025 इक्वल टु कति आयो 3 into 3 into 3 into यो सरी यो 3 हुनु पर्नेमा 2 भएछ है ए 2 नै हो सरी 2 नै हो 3 into 3 into 3 into 3 into 5 into 5 yes अब स्क्वायर रुट गर्नलाई के गर्नु पर्यो दुईटा सेम नम्बरको सेम आइडेन्टिकल नम्बरको ग्रुप बनाउनु पर्यो किन दुईटा सेम आइडेन्टिकल नम्बरको ग्रुप बनाउनु पर्यो सो 2 into 3 into 3 3 square again 3 into 3 3 square then 5 into 5 5 square yes यसो ग्रुप बनाइसकेपछि नाउ स्क्वायर रुट अफ 2025 इक्वल टु यो स्क्वायरबाट एउटा फ्याक्टर चाहिँ हामीले लिने 3 स्क्वायरबाट एउटा 3 लिने यस दुईटा सेम आइडेन्टिकल फ्याक्टरबाट एउटा फ्याक्टर चाहिँ लिने हामीले टु फाइन्ड द स्क्वायर रुट अफ द गिवन नम्बर यु क्यान टेक one factor from two identical factors दुईटा आइडेन्टिकल फ्याक्टर्सबाट एउटा फ्याक्टर चाहिँ लिने 3 स्क्वायरबाट एउटा 3 लिने अर्को 3 स्क्वायरबाट एउटा 3 लिने फेरि 5 स्क्वायरबाट एउटा 5 लिने 3 into 3 9 9 into 5 45 so what is the square root of 2025 45 therefore the required number is 45 yes this is निकाल्ने if the product of two identical factors is given and you have to find the one of the numbers you have to find the square root of given product this is identical number को product को के निकाल्नु पर्यो square root now next find the smallest number by which when 18 is multiplied it becomes a perfect square 18 लाई कुन नम्बरले सानो नम्बरले मल्टिप्लाई गर्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ भनेर सोधेको छ 18 is not a perfect square 18 पर्फेक्ट स्क्वायर हो त होइन नि त्यसैले 18 लाई कुन स्मलेस्ट नम्बरले मल्टिप्लाई गर्दा चाहिँ मल्टिप्लाई गरिसकेपछिको प्रोडक्ट चाहिँ के हुन्छ पर्फेक्ट स्क्वायर बन्छ अरे अब निकाल्नलाई पनि के निकाल्नु पर्यो you have to factorize the factorizing 18 लाई के गर्नु पर्यो फ्याक्टराइज गर्नु पर्यो 2 into 9 18 2 into 3 9 now 18 equal to 2 into 3 into 3 2 into 3 into 3 भनेको 3 स्क्वायर पर्फेक्ट स्क्वायर बनाउनलाई हामीले दुईटा आइडेन्टिकल फ्याक्टर हुनुपर्छ तर यहाँ त एउटा मात्र 2 छ ओके न अब त्यो गिवन नम्बरलाई अब कुन नम्बरले मल्टिप्लाई गर्दा चाहिँ त्यो नम्बर चाहिँ पर्फेक्ट स्क्वायर हुन्छ त 2 ले ओके 2 ले हो के न यहाँ हामीलाई 2 चाहियो पर्फेक्ट स्क्वायर बनाउनलाई 2 चाहियो कि चाहिएन पर्फेक्ट स्क्वायर बनाउनलाई दुईटा आइडेन्टिकल नम्बर हुनु पर्यो ग्रुपिजम हुनु पर्यो दुईटा आइडेन्टिकल नम्बरको नाउ हियर लुक हियर when 2 into 3 square is multiplied by 2 it becomes 2 square into 3 square which is a perfect square यो 2 into 3 square भनेको त पर्फेक्ट स्क्वायर होइन नि अर्को 2 चाहियो एउटा 2 चाहियो हो के त हामीलाई पर्फेक्ट स्क्वायर बनाउन चाहियो कि चाहिएन 2 into 2 2 square so hence the required smallest number is 2 त्यसैले required smallest number कति भयो त 2 अब 18 लाई 2 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त पर्फेक्ट स्क्वायर बन्छ हो के न 18 into 2 36 36 is a perfect square त्यसैले 18 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा पर्फेक्ट स्क्वायर बन्यो त 2 ले हो के न यो त यसमा निकाल्ने है यस्तो खालको क्वेशन चाहिँ नाउ एक्जाम्पल नम्बर 8 if the length of the cubical block is 12 centimeter find its volume now in cubical block length breadth and height are equal so what is the volume of cubical block real cube length breadth र height को equal भएकोले in place of breadth and height you can put length breadth र height equal भएकोले चाहिँ हामीले breadth र height को ठाउँमा के लेख्न सक्छौं त length ओके न now solution length of the cubical block L equal to 12 centimeter volume of cubical block L equal to L cube
your length of cubical block is 12 centimeter given in the question. So you substitute the length, value of length. Length कति छ त 12 centimeter. त्यसैले यलको ठाउँमा हामीले के लेख्नु पर्यो 12 centimeter whole cube. 12 centimeter whole cube भनेको के हो त 12 is multiplied 3 times. 12 centimeter into 12 centimeter into 12 centimeter. 12 into 12 144. 144 into 12 1728. Centimeter into centimeter into centimeter, centimeter cube. The unit of volume is always in cube. Volume को unit चाहिँ जहिले पनि के हुन्छ cube मा हुन्छ. Area को square मा हुन्छ, volume को के हुन्छ cube मा. Thus the required volume of the cubical block is 1728 centimeter cube. अब हामीलाई के लेन्थ दिएको छ भोल्युम निकाल्नु पर्यो भने के निकाल्छ हामीले यसरी गर्छौं है. Now next example. Example number 9. If the volume of cube is 3375 centimeter cube, find its length. अब क्वेशन example number 8 मा चाहिँ हामीलाई लेन्थ दिएको छ भोल्युम निकाल्नुलाई. Volume of cubical block equal to L cube गर्नु पर्यो हैन. अब example number 9 मा चाहिँ भोल्युम दिएको छ लेन्थ निकाल्नु पर्यो. भने हामीले के निकाल्नु पर्यो त you have to find the cube root of that volume. Volume को के निकाल्नु पर्यो cube root निकाल्नु पर्यो to find the length of a cube. Yes, length of cube निकाल्नलाई के गर्नु पर्यो cube root of volume. Volume कति छ 3375. Here the length of the cube is the cube root of 3375. अब फ्याक्टराइजिङ गरेर त 3375 लाई फ्याक्टराइजिङ गर्दा कति आयो त 3 into 3 into 3 into 5 into 5 into 5. अब क्यूब रूट निकाल्दा चाहिँ हामीले तीनटा आइडेन्टिकल फ्याक्टर्सहरुको ग्रुप बनाउने. यस 3 into 3 into 3 3 क्यूब 5 into 5 into 5 5 क्यूब. स्क्वायर रूट निकाल्दा टु आइडेन्टिकल फ्याक्टरको ग्रुप बनाउने हो के न. क्यूब रूट निकाल्दा चाहिँ 3 आइडेन्टिकल फ्याक्टर्सको ग्रुप बनाउने. अब क्यूब रूट अफ 3375 इक्वल टु अब 3 क्यूब बाट एउटा फ्याक्टर 3 लिने. 5 क्यूब बाट एउटा फ्याक्टर लिने 5 लिने. is 3 into 5 15. So means the required length of the cube is 15 centimeter. बुझिरहेछ है. लेन्थ दिएको छ भोल्युम निकाल्नु पर्यो भने चाहिँ हामीले के युज गर्ने use the formula of volume. Volume of cube equal to L cube. अनि भोल्युम दिएको छ लेन्थ निकाल्नु पर्यो भने चाहिँ हामी के निकाल्छौं त क्यूब रूट. यस ल यति एक्जाम्पल दिइसकेपछि हामी एक्सरसाइज गरौँ है. Up to 11 number we have already finished. Yes, previous class पहिलाको अस्तिको क्लासमा हामीले 11 नम्बर सम्म गरिसकेका छौं. Now today creative section B 12 number. Okay, question number 8. 25 by 25 plants are planted along the length and breadth of the square garden. How many plants are there in the garden? ल कसरी गर्ने त यो 25 by 25 plants are planted along length and breadth of the square garden. How many plants are there in the garden? यो कसरी गर्ने ल मैले अघि एक्जाम्पल नम्बर कतिमा गरेको थिए एक्जाम्पल नम्बर 5 मा 25 लेन्थ र ब्रेथ एउटा स्क्वायर गार्डन मा लेन्थ मा पनि 25 वटा प्लान्ट्सहरु प्लान्टेड गर्यो ब्रेथ मा पनि 25 वटा प्लान्ट्सहरु प्लान्टेड गर्यो भने त्यो गार्डन मा कति वटा प्लान्ट्सहरु होला खै भनेको बोलेको खै एक्जाम्पल नम्बर 5 मा कसरी गराएको थिए मैले इन लेन्थ also 25 plants in breadth also 25
plants. Now, here the required number of plants in the garden equal to what? 25 square. Yes? Number of plants in the garden equal to what? 25 square. 25 square means 25 into 25. 25 into 25 what? 625. So therefore, there are 625 plants in the garden. कति प्लान्ट्सहरु हुन्छ त 625. Now question number B. Seats are arranged in 32 rows and 32 columns in a film hall. How many seats are there in hall altogether? Seats are arranged in 32 rows and 32 columns in a film hall. How many seats are there in the hall altogether? यो कसरी गर्ने ल? Question number 12B. कसरी गर्ने यो? एउटा फिल्म हलमा चाहिँ सिटहरु रोमा पनि 32 वटा सिटहरु फिल्म हलमा कतिवटा रो छ सिटहरु 32 वटा रो र 32 वटा कोलममा सिटहरु छन् भने त्यो टोटल त्यो हलमा कतिवटा सिट होला रे? कोही बोलेको यिनीहरु सबैजना चिल्लाएर बसेको छ है। बोल न बोल। बुझिएन यो बी नम्बरको पनि गर्न आएन? आउँछ कि आउँदैन भन त? खै बोलेको कोही पनि चिल्लाएर बस्या। सबैले अनम्युट गरेर भन त कसरी गर्ने यो? कोही आएन तिमीलाई बी नम्बरको? बुझिएन त्यसो भए तिमीले? बुझेको छैन होला त्यसो भए हो? बुझेछ कि छैन भन त? किन सबैजना क्वाइट भएर बसेको? यस्तो भयो भने त कसरी पढाउने हो म्यामले? म्याममा त कराएछ बुझ्या छ कि छैन कसरी थाहा हुन्छ म्यामलाई? ल भन त। सुन्ने बेला सुन्ने, डिस्कस गर्ने बेला डिस्कस गर्नु पर्यो। You have not understand this question? Question number 12B. Yes or no? Yes or no? खोइ त यस पनि भनाएन यसरी भन न सबैजना चुप्लाएर हुन्छ त अब यस भयो कसरी गर्ने त ल भन त 12B को कसरी गर्ने भन त Seats are arranged in 32 rows and 32 columns in a film hall. How many seats are there in the hall altogether? Here, number of seats in the hall equal to 32 square. Yes, number of seats in the hall equal to 32 square.
In row also 32. In column also 32 seats. Yes. रोमा पनि 32 वटा सिट छ, कोलममा पनि 32 वटा सिट छ भनेपछि टोटल गरेर कतिवटा सिट हुन्छ भनेर भनेको छु क्वेशन. Now, here 1024 in the hall equal to 32 square. 32 square भनेको कति हो? 32 into 32. कति हुन्छ 32 into 32? Multiply and tell the answer. कति हुन्छ? 1024. 1024, yes. 1024. So therefore there are 1024 seats in the hall altogether. यसरी बोल्नु पर्यो के तिम्रो बुझ्यौ नबोलिकन चुप्लाएर बस्यो भने म्यामलाई कसो थाहा हुन्छ त बुझेको नबुझेको डिस्कस गर्ने बेला बोल्नु पर्यो के म्यामले पढाउने बेला चाहिँ बोल्नु पर्दैन तिम्रो सुन्ने मात्र काम गर है मैले बुझाउने बेला अनि यो क्वेशनहरु डिस्कस गर्ने बेला चाहिँ बोल्नु पर्यो के नाउ सी नम्बर देयर आर 45 स्टुडेन्ट इन क्लास 6 यस राम्रोसँग क्वेशन बुझ देयर आर 45 स्टुडेन्ट इन क्लास 6 if every student donates the same amount of money as their number to the floor 16 yes how many money do they donate all together एउटा क्लासमा कतिजना स्टुडेन्ट छ रे 45 अब उनीहरुले चाहिँ जति स्टुडेन्ट छ नि 45 जना स्टुडेन्ट छ भनेपछि एभ्री स्टुडेन्ट डोनेट Every student donate the same amount of money as their number भनेको उनीहरुको नम्बर जति छ नि प्रत्येक स्टुडेन्टले चाहिँ उनीहरुको स्टुडेन्टको नम्बर जति छ त्यति नै पैसा चाहिँ डोनेट गर्ने रे फ्लोर 16 हरुलाई भने how much money do they donate all together भनेको सबै गरेर उनीहरुले कति रुपैयाँ चाहिँ डोनेट गरे होला रे your number of student equal to 45 yes number Yes, of ma'am. student equal to what 45 write down तिमीले बुझे छैन भने म्यामले भनेको टिप्ने है सबैले अनि त्यो होमवर्क बुझाउने बेला जेपाइटी गरेर लेख्ने होइन करेक्सन गर्नुपर्ने गरी तिमीलाई ल्याङ्ग्वेज आउँदैन भने म्यामले सबै भन्ने हुन्छ है त्यो सबै टिप्ने के तिमीलाई लेख्न आउँदैन भने your number of student equal to 40 भनेर लेख्ने पहिला yes your number of student equal to 40 यति लेखिसकेपछि number of money donate from each student number of money donate DONATED donated from each student equal to rupees 45 जति स्टुडेन्ट छ त्यति नै रुपैयाँ डोनेट गरेको भनेको के न एकजना स्टुडेन्टले त्यसैले एक जना स्टुडेन्टले कति डोनेट गरेको रहेछ त 45 रुपैयाँ प्रत्येक स्टुडेन्टले 45 रुपैयाँ डोनेट गरेको रहेछ उनीहरुको क्लासमा जति जना स्टुडेन्ट छ नि त्यति नै मनी चाहिँ एकजना स्टुडेन्टले डोनेट गरेको छ भनेपछि sum of money donated from each student equal to rupees 45 now the required sum of money equal to 45 square yes student पनि 45 money पनि कति 45 रुपैयाँ नै डोनेट गरेको एकजनाले भनेपछि required sum of money equal to what 45 square 45 into 45 कति हुन्छ मल्टिप्लाई गर त 45 into 45 Ma'am, 2025. yes 2025 त्यसैले अब उनीहरुले कति डोनेट गरेको रहेछ त they donate rupees 2025 all together लास्टमा के लेख्ने therefore they donate rupees 2025 all together
बुझ्यो कसरी लेख्नु थाहा भयो है here number of students equal to 45 number of money donated from each student equal to rupees 45 the sum of money equal to 45 square 45 square means 45 into 45 rupees 2025 so at last you write down therefore they donate rupees 2025 altogether. Now let's start another number. Question number 13a. If the product of two identical numbers is 441, find one of the numbers. अब यो चाहिँ example number कति जस्तो रहेछ त example number 6 मैले अघि एक्सप्लेन गर्दै आएको हैन example number 6 जस्तो गर्ने दुईटा आइडेन्टिकल नम्बरको प्रोडक्ट चाहिँ कति दिएको छ 441 दिएको छ भने फाइन्ड one of the number भनेको एउटा नम्बर चाहिँ फाइन्ड गर Now to find one of the numbers you have to find the square root of 441 yes एउटा नम्बर फाइन्ड गर्नलाई हामीले के निकाल्नु पर्यो 441 को स्क्वायर रुट निकाल्नु पर्यो so write down here one of the number is the square root of 441 first you write down like this here one of the number is the square root of 441 okay all of you find the square root of 441 सबैले 441 को स्क्वायर रुट निकाल त अहिले ल सबैलाई है म टाइम दिन्छु सबैले निकाल ल 441 को स्क्वायर रुट निकालेर मलाई आन्सर भन्ने है ल सबैले निकाल त 441 is odd number is not divisible by 2 अब 2 ले डिवाइड हुँदैन you can try 3 ले डिवाइड हेर त 3 ले डिवाइड हुन्छ कि हुँदैन 4 plus 4 8 8 plus 1 9 is divisible by 3 yes so 441 is also divisible by 3 3 ले डिवाइड गर पहिला 147 कति आयो हैन त्यहाँ 147 र 441 ए Ma'am, 147. के 147 फ्याक्टराइज गर न 441 लाई 3 into 147 441 आयो हैन फेरि 147 लाई 3 ले डिवाइड हुन्छ नि फेरि 3 ले डिवाइड गर न 3 into कति 147 हुन्छ अब 3 4 जा 12 14 बाट 12 सब that 2 लाग्यो 3 9 जा 27 भनेपछि 3 into 49 147 अब 49 लाई त 3 ले डिवाइड हुँदैन हुन्छ हुँदैन अनि it is divisible by 5 not it is also not divisible only divide by prime number it is you 49 लाई 5 ले पनि डिवाइड हुँदैन it is divisible by 7 yes 7 into 7 49 भनेपछि 441 equal to कति आयो त 3 into 3 into 7 into 7 3 into 3 3 square 7 into 7 7 square now what is the square root of 441 equal to यो 3 square बाट एउटा 3 लिने एउटा मात्र फ्याक्टर लिने 7 square बाट एउटा मात्र फ्याक्टर लिने that is 7 so 3 into 7 21 yes square root of 441 is what 21 so therefore the required number is 21 at last you write down therefore the required number is what 21 now question number B
In an afforestation program, every student planted as many plants as their number. If they planted 7,570 program. एउटा एफोरेस्टेसन प्रोग्राममा चाहिँ एभ्री स्टुडेन्टले प्लान्ट गर्यो प्लान्टहरु प्लान्टेड गर्यो हैन कति प्लान्ट गरे त उनीहरुको नम्बर जति छ अघि माथि भने जस्तो छ नि नम्बर जति छ नि स्टुडेन्टको नम्बर जति छ त्यति नै प्लान्टहरु प्लान्टेड गर्यो रे ओके न इफ दे प्लान्टेड 576 प्लान्ट्स अल टुगेदर यदि उनीहरुले चाहिँ सबै गरेर कति प्लान्टहरु प्लान्टेड गरेर 576 प्लान्टहरु प्लान्टेड गर्यो भने हाउ मेनी स्टुडेन्ट्स टुक पार्ट इन द प्रोग्राम भनेको त्यो प्रोग्राममा कति जना स्टुडेन्टहरुले पार्टिसिपेट भएको रहेछ रे यहाँ टोटल प्लान्ट्सहरु दिएको छ यस नम्बर अफ प्लान्ट्स इक्वल टु 576 yes total number of plants equal to 576 now students number of students took part in the program equal to what अब कति जना स्टुडेन्टले पार्टिसिपेट भएको त्यो प्रोग्राममा पार्टिसिपेट भएको निकाल्नलाई के निकाल्नु पर्यो त हामीले स्क्वायर रुट निकाल्नु पर्यो हो हैन 576 को के निकाल्नु पर्यो स्क्वायर रुट त्यसैले number of students took part in the program equal to square root of 576. Here, number of students took part in the program equal to square root of 576. 576 को square root निकाल्न सकिन्छ सकिँदैन अघि जस्तै निकाल त ल 576 को square root निकाल त सबैले 576 is even number. All the even numbers are divisible by 2. इसलिए 2 ले डिवाइड गर्नु पर्यो पहिला 2 2 जा 4 5 बाट हुँदा 1 बाँकी रह्यो 1 उता गर्दा के हुन्छ 177 17 yes 288 2 into 288 576 again 288 is divisible by 2 फेरि 288 लाई 2 ले डिवाइड हुन्छ 2 1 जा 2 2 4 जा 8 2 4 जा 8 144 again 144 is divisible by 2 2 7 जा 14 2 2 जा 4 2 into 72 144 again 72 is divisible by 2 2 3 जा 6 10 बाट 6 हराउँदा 1 हुन्छ 1 उता गएपछि कति हुन्छ त 1 to 12 2 6 जा 12 again 36 is divisible by 2 2 1 जा 2 2 8 जा 16 again 18 is divisible by 2 2 9 जा 18 now 9 is not divisible by 2 it is divisible by 3 3 into 3 9 भनेपछि 576 भनेको कति आयो त कतिवटा 2 छ 1 2 3 4 5 6 2 into 2 into 2 into 2 into 2 into 2 into 3 into 3 अब जिता सेम नम्बर को ग्रुप बनाऊ त 2 into 2 2 square again 2 into 2 2 square again 2 into 2 2 square and 3 into 3 3 square यसरी बुझ्यो now square root of 576 equal to अब सबैको एउटा एउटा फ्याक्टर मात्र लिने 2 into 2 into 2 into 3 2 into 2 4 4 into 2 6 6 into 3 18 yes सबैको 18 आयो कि गरेको छैन नगरिकन चुप्लाएर बसेको सबैजना हो कि गरेछ 18 आयो कि आएन 18 आयो हैन so therefore 18 students took part in the program. At last you write down therefore 18 students took part in the program. 18 जना स्टुडेन्टले चाहिँ के त्यो प्रोग्राममा पार्टिसिपेट भएको रहेछ भनेपछि एक्जामले कति प्लान्टेड गरे त 18 वटै प्लान्ट्सहरु प्लान्ट गर्यो के न जति स्टुडेन्ट छ त्यति नै प्लान्ट्सहरु प्लान्टेड गर्यो भने हैन
त्यसैले 18 जना स्टुडेन्ट भएपछि 18 वटा प्लान्ट, एकजनाले 18 वटा प्लान्टेड गर्यो। बुझ्यो? बुझ्यो कि बुझेन? खोइ तिमीहरू त बोल्दा नि बोल्दैन, अनि पढाउने मान्छेलाई पनि अनि लाग्दैन है, अनि बोलेन भने बुझ्यो भने बुझ्यो भन, बुझेन भने यहाँनिर बुझेको छैन म्याम भनेर सोध्नु पर्यो। इन्टरेक्सनै छैन क्या तिमीहरू। अनि बरु 5 क्लासको कति इन्टरेक्सन गर्छ क्या 5 क्लासको स्टुडेन्टहरू म्यामसँग कति उ गर्छ। तिमीहरू चुप्लाएर बस्छ सबैजना। बुझेन भने बुझेन भन, यहाँनिर बुझेको छैन कसरी हुन्छ भनेर सोध्ने है। नाउ 14A को हेर। If the product of 3 identical numbers is 1000, if find one of the number. तिनटा सेम नम्बरको प्रडक्ट चाहिँ कति छ अरे 1000 छ भने एउटा नम्बर चाहिँ फाइन्ड गर। माथि क्वेसन नम्बर 13A मा के भनेको छ, दुईटा सेम नम्बरको प्रडक्ट दिएको छ, एउटा नम्बर निकाल्ने हो के त। अब क्वेसन नम्बर 14A मा चाहिँ तिनटा सेम नम्बरको प्रडक्ट दिएको छ अनि 1000, अनि एउटा नम्बर निकाल अरे। हामीले माथि 13 नम्बर मैम थर्ड के भयो? 13 को बी को आन्सर 24 हुन्छ। ए सरी मैले मिस्टेक गरेको क्या हो, मल्टिप्लाई गरेको मिस्टेक गरे जस्तो हो है। त्यसरी भन्नु पर्छ। 2 into 2 4 4 into 2 ए हो 24 हो, मैले मल्टिप्लाई गरेको मिस्टेक गरेँ। 2 into 2 4 भयो, 4 into 2 8 भयो, 8 into 3 24 हो, 24 हो। सरी है, यसरी भन्नुपर्छ के, म्यामले पनि कहिले काहीँ मिस्टेक गर्छ नि, गरेन? यसरी मिस्टेक थाहा पाउनु पर्यो क्या तिमीहरूले। मल्टिप्लाई गरेको मिस्टेक गरे रहेछ मैले। 2 into 2 4 4 into 2 8 8 into 3 24 yes 24। So 24 students took part in the program। अब 14 को हेरौँ त। अब if the product of 3 identical number is 1000, find one of the number। यहाँ चाहिँ तिनटा आइडेन्टिकल नम्बरको प्रडक्ट चाहिँ कति दिएको छ 1000 छ भने एउटा नम्बर चाहिँ कति होला अरे। यो तिनटा आइडेन्टिकल फ्याक्टरमा एउटा नम्बर चाहिँ कति होला अरे। अब यो एउटा नम्बर निकाल्नलाई के निकाल्नु पर्ला ल, कसैलाई आइडिया छ कि? ल भन त, एनी आइडिया? क्वेसन नम्बर 14 को के छ, कसरी के गर्ने पर्छ भनेर अलि ल भन त। ल पहिला तिमीहरूको कुरा सुनाउ ल, अनि मात्र म्यामले भन्छु के निकाल्नु पर्ला। क्यूब रूट। यस क्यूब रूट। आज विशेष एकजना मात्रै बोलिरहेछ है, अरू त छैन नि। प्रयास खोइ, प्रयास, सुप्रभा, प्रयास खोइ यिनीहरू? यस म्याम। म्यामले भनेपछिबाट यस म्याम भन्ने हो। सुप्रभा बोल्नु पर्यो, बोल्नु के बोल्नु पर्यो। अघिदेखि विशेषमा त बोलिरहेछ है, मैले सुनिरहेको छु, विशेषमा त बोलिरहेछ। तिम्रो त म्यामले रङ भरे पनि ठिक छ, राइट भने पनि ठिक छ होइन, हो कि न? हामीले के निकाल्नु पर्यो, एउटा नम्बर निकाल्नलाई क्यूब रूट। हियर one of the number is the cube root of 1000। पहिला यसो लेख्नु पर्यो। यस हियर one of the number is the cube root of 1000। अब 1000 को क्यूब रूट निकाल त। 1000 को क्यूब रूट निकाल्दा तिमीले सर्ट प्रोसेसबाट गर्न सकिन्छ। यो तीनटा जिरो छ नि लास्टमा, त्यसैले हामीले पहिला 1 को मात्र क्यूब रूट निकाल। मैले त्यसो सर्ट प्रोसेसबाट सिकाएको थिएँ है। 1 को क्यूब रूट कति हुन्छ? 1 नै हुन्छ है। क्यूब रूट अफ 1 इज 1। यसको त फ्याक्टराइजेसनै गर्नु परेन। क्यूब रूट अफ 1 इज 1 लेख, अनि क्यूब रूट अफ 1000 इक्वल टु क्यूब रूट अफ 1 इज 1, अनि तीनटा जेरोको कति लेख्ने भनेको क्यूब रूट निकाल्दा एउटा जेरो हो कि न, 1/3 पार्ट लेख्ने। स्क्वायर रुटमा दुईटा जेरोको स्क्वायर रुट निकाल्दा एउटा हाफ लेख्ने होइन, डबल छ त्यसको हाफ लेख्ने, दुईटा जेरोको एउटा जेरो हुन्छ होइन हाफ। अनि क्यूब रुटमा चाहिँ ठ्याक्कै 1/3 पार्ट लेख्ने, तिनटाको एउटा हुन्छ भनेपछि लङ प्रोसेसबाट गर्नै परेन, सर्ट प्रोसेसबाट गरे हुन्छ। 2 लाइनमै एन्सर आउँछ यसको। क्यूब रुट अफ 1 इज 1, क्यूब रुट अफ 1000 इज 10 हो कि न। 1 को क्यूब रुट 1 नै हुन्छ हो कि न।
क्युब नम्बर पनि 1 नै हुन्छ, क्युब रुट पनि कति हुन्छ 1 नै हुन्छ 1. त्यसैले क्युब रुट अफ 1000 को कति हुन्छ त 10 10. हो के नबुझ्यो है, मैले सर्ट प्रोसेसबाट गरेको बुझ्यो है। फर्स्ट राइट डाउन क्युब रुट अफ 1 इक्वल टु 1, अल अफ यु नो। यस 1 को क्युब रुट 1 नै हुन्छ भनेपछि क्युब रुट अफ 1000 इक्वल टु 1 को क्युब रुट 1 नै भयो। अनि तीनटा जेरोको छ नि, क्युब रुट निकाल्दा हामीले के लेख्छौँ त, एउटा जेरो लेख्छौँ, 1/3 पार्ट लेख्छौँ, त्यसैले एउटा जेरो 10 भयो होइन। So therefore the required number is 10. अब बी नम्बर पनि हेर त, if the volume of cubical dice is 2016 centimeter cube, find its length. क्युबिकल डाइस को भोल्युम कति छ 216 सेन्टिमिटर क्यूब छ भने यसको लेन्थ निकाल रे। अब त्यसको लेन्थ निकाल्नलाई के गर्ने त हामीले एक्जाम्पल नम्बर कतिमा गरेका थियौ त्यो क्वेशन, त्यस्तो टाइपको क्वेशन एक्जाम्पल नम्बर 9 मा गरेका थियौ ओके त। इफ द भोल्युम अफ द क्यूब इज 3375 सेन्टिमिटर क्यूब, फाइन्ड द लेन्थ। यस्तै क्वेशन हो के न यो पनि। इफ द भोल्युम अफ क्यूबिकल डाइस इज 216 सेन्टिमिटर क्यूब, फाइन्ड इट्स लेन्थ। यहाँ भोल्युम दिएको छ, लेन्थ निकाल्नु पर्यो। अब भोल्युम दिएको छ, लेन्थ निकाल्नलाई के गर्ने भनेको, हियर द लेन्थ अफ द क्यूबिकल डाइ इज द क्यूब रुट अफ 216 को के निकाल्नु पर्यो क्यूब रुट ओके न। भोल्युम दिएको छ, लेन्थ निकाल्नु पर्यो भने के निकाल्नु त हामीले जहिले पनि क्यूब रुट 200 जति भोल्युम छ नि त्यसको क्यूब रुट निकाल्नु। हियर द लेन्थ अफ द क्यूबिकल डाइस इज द क्यूब रुट अफ 216। ल 216 को क्यूब रुट निकाल्दा सबैले all of you find the cube root of 216. कति आयो निकाल्यो? छैन? पहिला फ्याक्टराइज गर न 216 लाई। 216 को कति आउँछ फ्याक्टराइज गर्दा? Ma'am 6. Yes 6. अरूले निकाल्यो? सुप्रभा have you finished? मैम गर्दैछु। ल ल ल गर। सकेपछि भन्ने है सबैले। Miss Swastika, Sadisha,
कोही बोल्दैन नि त यिनीहरू स्वस्तिकाको आवाजै सुनेको छैन है मैले अहिलेसम्म छ कि छैन नि थाहा छैन छ अहिले स्वस्तिका छ विशेष मैम सर कोही त बोल्दैन नि त म्यामले बोलाएपछि त यस म्याम भनेर बोल्नु पर्यो प्रदीक्षा did you are you listening or not? Yes, ma'am. Have you finished? सक्यो तिम्रो मैम गर्दैछु कसरी लगाएको नि गर्न आएन भने म सिकाइदिन्छु नि पहिला 2 ले डिभाइड गर न 216 लाई कति आयो 216 लाई 2 ले डिभाइड गर्दा कति आयो 2 1 जा 2 भयो 1 लाई डिभाइड नभएपछि हामीले के लेख्नु पर्यो 0 लेख्नु पर्यो अनि 16 1 6 16 लाई कति 2 8 जा 16 भनेपछि 200 2 into 108 216 ओके न फेरि 108 लाई 2 ले डिभाइड गर्ने फेरि डिभिजिबल हुन्छ 2 ले 2 into 54 108 फेरि 54 लाई 2 ले डिभाइड हुन्छ all the even numbers are divisible by 2 2 into 27 54 our 27 is odd numbers are not divisible by 2 it is divisible by 3 अब 3 ले डिभाइड गरौँ 3 9 जा 27 अनि फेरि 9 लाई 3 ले डिभाइड हुन्छ 3 into 3 9 भनेपछि 216 इक्वल टु कति आयो त 2 into 2 into 2 into 3 into 3 into 3 ओके न अब क्यूब रुट निकाल्दा हामीले तीनटा सेम नम्बरको एउटा ग्रुप बनाउने भनेपछि 2 into 2 into 2 को हामीले के लेख्नु पर्यो 2 क्यूब फेरि 3 into 3 into 3 को 3 क्यूब लेख्नु पर्यो ओके न 2 क्यूब into 3 क्यूब now what is the cube root of 216 of cube root answer 6 yes 2 क्यूब बाट एउटा 2 लिने 3 क्यूब बाट अर्को 3 लिने अनि 2 into 3 equal to 6 अब 6 आइसकेपछि के लेख्ने त at last मा therefore the length of the cubical dice is 6 centimeter therefore the length of the cubical dice is 6 centimeter भयो 14 को बी भयो है अब 15 गरौँ है सबैको भयो हैन के भएको छैन भयो मैम भयो है अब 15 बी गरौँ find the smallest number by which the following numbers are multiplied to make them perfect square अब यो चाहिँ के भयो एक्जाम्पल नम्बर कति जस्तो भयो त मैले अघि एक्सप्लेन गरेको एक्जाम्पल नम्बर 7 जस्तो गर्ने यो क्वेशन नम्बर 15 you have to find the smallest number by which the following numbers are multiplied to make them perfect square यस्तो स्मलेस्ट नम्बर फाइन्ड गर जुन नम्बरले यो गिवन नम्बरलाई मल्टिप्लाई गर्दा चाहिँ पर्फेक्ट स्क्वायर नम्बर बन्छ भनेपछि अब यो स्मलेस्ट नम्बर फाइन्ड गर्नलाई हामीले 50 लाई फ्याक्टराइज गर्नु पर्यो 50 इज नट अ पर्फेक्ट स्क्वायर 50 त पर्फेक्ट स्क्वायर होइन अब 50 लाई चाहिँ कुन चाहिँ सानो नम्बरले मल्टिप्लाई गर्दा चाहिँ पर्फेक्ट स्क्वायर बन्छ भनेर फाइन्ड गर्नु पर्यो अब त्यो फाइन्ड गर्नलाई हामीले 50 लाई फ्याक्टराइज गर पहिला 2 into 25 50 5 into 5 25 भनेपछि 50 भनेको कति रहेछ त 2 into 5 into 5 ओके न 50 भनेको कति रहेछ 2 into 5 into 5 भनेपछि 2 into 5 into 5 को के लेख्ने हामीले 5 स्क्वायर गर्ने अब यहाँ त 2 मात्र छ त एउटा सिंगल नम्बर मात्र छ त अब यसलाई दुईटा आइडेन्टिकल फ्याक्टर बनाउनलाई कुन नम्बर चाहियो हामीलाई यहाँ अर्को 2 चाहियो कि चाहिएन 2 को स्क्वायर बनाउनलाई चाहियो कि चाहिएन अर्को 2 चाहियो नि हो के न चाहियो त्यसैले
Therefore, the required smallest number is 2. हामीलाई अर्को 2 चाहियो नि पर्फेक्ट स्क्वायर बनाउन त्यसैले के लेख्नु त therefore the required smallest number is 2 भनेर लेख्नु बुझ्यो पहिला 50 को फ्याक्टराइज गर्ने 50 लाई फ्याक्टराइज गर्ने फ्याक्टराइज गर्दा कति आयो त 50 इक्वल टु 2 * 5 * 5 आयो 2 को सिंगल 2 भयो 2 को 2 नि लेख्ने 2 * अनि 5 * 5 को 5 स्क्वायर लेख्ने अब 2 लाई स्क्वायर बनाउन हामीलाई कुन नम्बर चाहियो त फेरि अर्को 2 एउटा चाहियो कि चाहिएन चाहियो नि त्यसैले therefore the required smallest number is 2 अब तिम्रो एउटा गर्छौ त लास्ट नम्बर गर ल f नम्बर okay you do f number okay 224 245 sorry 245 को factorize गर पहिला all of you factorize 245 लाई factorize गर त केले जान्छ 245 लाई 2 ले त जाँदैन 3 ले पनि जान्छ कि जाँदैन टेस्ट गर त 3 ले जान्छ कि जाँदैन 2 + 4 6 6 + 5 11 जाँदैन 2 ले 3 ले पनि जाँदैन 5 ले डिभिजिबल हुन्छ त 5 ले हुन्छ किन 5 ले डिभिजिबल हुन्छ त 1 प्लेस डिजिट इज 5 5 ले डिभिजिबल हुन्छ त कसरी टेस्ट गर्ने त if 1 place digit is 5 or 0 the given number is divisible by 5 त्यसैले यहाँ 1 place digit त 5 छ त्यसैले यसलाई 5 ले डिवाइड हुन्छ अब 5 ले डिवाइड गर 5 5 4 जा 20 5 9 जा 45 अब 49 लाई 5 ले डिवाइड हुन्छ त हुँदैन it is divisible by 7 7 * 7 49 yes now 245 equal to what 5 * 7 * 7 अब 5 को 5 नि लेख 7 * 7 7 स्क्वायर अब हामीले 245 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा चाहिँ यो नम्बर पर्फेक्ट स्क्वायर बन्छ त गिवन नम्बर चाहिँ यो प्रोडक्ट चाहिँ पर्फेक्ट स्क्वायर बन्छ त कुन नम्बर चाहियो हामीलाई यहाँ त 5 मात्र छ अर्को एउटा 5 चाहियो कि चाहिएन हामीले जहिले स्क्वायर बनाउनु छ स्क्वायर यहाँ त सिंगल 5 मात्र छ अब स्क्वायर बनाउनलाई अर्को 5 एउटा चाहियो कि चाहिएन हामीलाई चाहियो नि 5 * 5 5 स्क्वायर बनाउनु पर्यो कि पर्दैन पर्यो नि स्क्वायर नम्बर हुनलाई के हुन्छ स्क्वायर फर्ममा हुनु पर्यो ओके न नम्बर केमा हुनु पर्यो स्क्वायर फर्ममा अथवा दुईटा सेम आइडेन्टिकल नम्बर हुनु पर्यो यहाँ त दुईटा सेम आइडेन्टिकल नम्बर त भएन एउटा मात्र 5 भयो त्यसैले हामीलाई अर्को 5 पनि चाहियो कि चाहिएन चाहिन्छ ओके न त्यसैले therefore the required smallest number is 5 भनेर लेख्नु 5 चाहियो नि हामीलाई ओके न therefore the required smallest number is 5 now did you understand बुझ्यो सबैले के छ Yes, ma'am. के छ कि छैन अब गर्न सकिन्छ है यो एक्सरसाइज सकिन्छ okay all of you complete this exercise okay up to 15 number ओके मैम okay thank you all of you bye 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 bye, ma'am. बाय मैम bye Bye bye, ma'am. bye